नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासीको कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। सँगै www.imagefm.com.np र www.imagenewsfm.com.np लगइन गरेर पनि तपाईले कार्यक्रम श्रोतासँग सांसद सुन्न सक्नुहुनेछ। कार्यक्रम श्रोतासँग सांसदमा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सदस्यसँग छलफल गर्ने गर्छौं। छलफलका लागि आज हामीले झापा क्षेत्र नम्बर 6 का एमाले सांसद दीपक कार्कीलाई आमन्त्रण गरेका छौं। दीपक कार्कीसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065323 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनु होला। आज हामीसँग झापा क्षेत्र नम्बर 6 बाट प्रत्यक्ष निर्वाचित भएर व्यवस्थापिका संसदमा पुग्नुभएका एमाले सांसद दीपक कार्की हुनुहुन्छ। दीपक कार्की हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। मानेज्यू, हजुर यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। मानेज्यू, अब सरकारले सहमतिका लागि 3 बुँदे प्रस्ताव अगाडि सारे सँगसँगै अब राजनीति अलिकति संलिन्छ कि भन्ने आकलन गर्न त सकिन्छ, तर मधेसी मोर्चाले झापा मोरङ सुनसरीका नाममा पनि विवाद गरिराखेका छन्। हिजो तीनै जिल्लामा पुगेर तपाईका पार्टी अध्यक्ष मुलुकका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कुनै पनि हालतमा हामी यी जिल्लालाई अब फेरबदल गर्न सक्दैनौँ, जसले जे गरोस् हामी जुन ढङ्गबाट सीमाङ्कन गरिएको छ यी जिल्ला जुन क्षेत्रमा जुन प्रदेशमा परेका छन् यसबाट फेरबदल हुँदैन भनिदिनु भएको छ। यो चाहिँ अब मुख्य विवाद यो सीमाङ्कनमा र त्यसमा पनि पूर्वका 3 जिल्लामा छ भन्छन् मोर्चाका नेताहरू। अब सरकारका प्रधानमन्त्री अर्को मुख्य दलका अध्यक्षले चाहिँ फेरि यसो भन्नुहुन्छ। अब समस्या सुल्झिने हो कि बल्झने हो, तपाईँ कसरी हेर्दै हुनुहुन्छ, लिँदै हुनुहुन्छ? पहिलो त झापा मोरङ सुनसरीको जुन कुरा आन्दोलनकारी मित्रहरूले साथीहरूले उठाउँदै हुनुहुन्छ यो बिल्कुल नाजायज कुरै हो, किनभने उहाँहरूको प्रतिनिधित्व त्यहाँबाट छैन। यसरी हामीले बुझ्नुपर्छ। अनि एकजना प्रतिनिधि हुने बित्तिकै झापा मोरङ सुनसरीको अधिकार उहाँहरूको आउँछ भने बाँकी प्रतिनिधिहरूको अधिकार चाहिँ के हुन्छ? उहाँहरूले कहाँ माग्ने, के माग्ने, उहाँहरूले माग्दा के गर्नुहुन्छ उहाँहरूले? पहिलो प्रश्न त्यो हो। अनि त्यही 22 जिल्लाकै सन्दर्भमा भन्यो भने जम्मा उहाँहरू निर्वाचित हुनुभएको सिट 11 सिट हो। 11 सिटमा पनि 4 सिट चाहिँ निर्वाचित हुनुभएको गच्छेदारजी के अरे सरकारभित्र हुनुहुन्छ होइन। भनिसकेपछि यो अनावश्यक विवाद निकालेर नहुने कुरा खोजेर त प्राप्त हुन सक्दैन। त्यसकारण अहिले अब हामीले प्रदेश चलाउन सक्दैनौँ र नेकपा एमाले त संविधान जारी हुनु अगाडि पनि भनेको थियो यो कुरालाई थाती राखेर अगाडि बढौँ, यसको विवाद जहिले मिल्छ त्यसलाई सुल्झाउँला अथवा छलफल गर्दै जाउँ, वैज्ञानिक आधारमा सीमाङ्कनको कुरा एउटा चाहिँ आयोग निर्माण गरेर गर्दै जाउँ भन्दा पनि उहाँहरू सीमाङ्कन पहिल्यै चाहिने अनि सीमाङ्कन गरिसकेपछि फेरि यो सीमाङ्कन भएन भन्ने जुन कुरा छ यो चाहिँ हलो अड्काएर गोरु चुट्ने बाहेक अर्को नीति होइन उहाँहरूको। त्यसकारण उहाँहरूको उद्देश्य गलत छ। यो राष्ट्रलाई विखण्डनको बाटोमा लान खोजेको यस मानेबाट देखिन्छ। अब पूर्वका 3 जिल्ला प्रदेश नम्बर 2 मा मिलाउँदा चाहिँ देश विखण्डन हुने कारण चाहिँ के छ? पहिलो कुरा भनेको त कसको इच्छामा कहाँ मिलाउने भन्दा पनि हाम्रो संस्कृति उत्तर दक्षिणको बनिसकेको छ र त्यहाँको जनप्रतिनिधि त्यहाँका जनताहरूको माग पनि त्यही कुरामा छ। हाम्रो संस्कृति अथवा हाम्रो व्यवहारमा उत्तर दक्षिण बनेको छ भनिरहँदा अहिले त तपाईहरूले त्यो उत्तर दक्षिणको व्यवहारिक सन्दर्भलाई त तोडिदिनु भएको छ नि त, होइन र भने? होइन, यसो छ। त्यो त अब साथीहरूका माग अनुसार कसैलाई उत्तर जोड्ने नहुने होइन, चुरे पनि जोड्ने नहुने समतल भूभाग मात्रै चाहिने हुँदा लौन त अब साथीहरू समतल भूभागै एउटा बनाउन त
भनेर समतल भूभाग पनि त के अरे संविधानले त बनाएर छोडेको छ नि त। त्यो कुरो पनि त उहाँहरूले मानिराख्नु भएको छैन नि। आज के जानकीको मन्दिरले त्यो प्रदेश चल्छ भनेर माग गर्ने भन्ने त संसदमा उहाँहरू नै हो होइन त। उनीहरूले त्यो संसदमा त्यो भन्ने, उनीहरू त्यो समतल भूभागको मात्रै चाहिन्छ भनेर फेरि संसदमा माग्ने भइसकेपछि यो हुँदैन भन्ने जुन कुरा छ, केही गर्दा पनि उहाँहरूलाई हुँदैन। हेर्नुहोस्, केही गर्दा पनि हुँदैन। यो सबै वितण्डा हो। अब त्यसो हो भने समस्या अब हल हुन्छ कि झन् बल्झिन्छ? होइन, यो त देशको अन्तिम निकास भनेको जनमत सङ्ग्रह। जनमत सङ्ग्रहमा जाँदा पनि उहाँहरूले जे चाहनुभयो त्यो कुरो प्राप्त हुन सक्दैन। जनमत सङ्ग्रहका बारेमा त न त सरकारले चुइक्क बोलेको छ, न त तपाईँको पार्टीले बोल्न सकेको छ। अनि त्यसको अन्तिम विकल्प भनेको जब कसैले संसदलाई मान्दैन, विधि प्रक्रियालाई पनि मान्दैन भने अर्को कुरा के दिन सकिन्छ त? अब एउटा विधि त हुनु पर्यो नि त। ठिक छ, संसदमा चाहिँ अल्पमत बहुमतको स्थिति भएको थियो भने जनमत सङ्ग्रहमा जान सकिन्थ्यो। संसदमा 90% एउटा कुनै पनि विधिबाट कुनै कुरा त पास गर्नु पर्यो होइन। विधि प्रक्रिया पुर्याउँदा पनि उहाँहरू नमान्ने, त भोलि उहाँहरूले त्यो विधि प्रक्रिया पुग्ने गरी आफ्नो चाहिँ हैसियत उपस्थिति जनाएर चाहिँ सहमतिको आधारमा संविधान संशोधन गर्दै जान सकिन्छ। दुईटैको आधारमा संविधानलाई संशोधन गर्न सकिने त आधार त काफी छ नि त होइन। त त्यो बाटो पनि जान नखोज्ने। तर हामीले मागेको कुरा हामीलाई चाहियो कि चाहियो भन्दा अहिले अरू बोलेका छैनन्। त उहाँहरूले मागेको दिने बित्तिकै त्यही पूर्वमा तपाईँलाई 9 जिल्ला मागेर बसेको लिम्बुवान छैन, उसले बेला बखतमा आन्दोलन गर्यो 9 जिल्ला मात्रै चाहिन्छ हामीलाई, यो के अरे 14 भएन जस्तो नि एकछिनका लागि मानिलियो अब मोर्चाले मागेको जस्तो सीमाङ्कन भयो, झापा मोरङ सुनसरीमा विचार गरियो र फेरबदल गरियो भने बिग्रने चाहिँ के हो? तपाईँले पहिलो त खतमै हुन्छ भन्ने चाहिँ के छ? बिग्रने भन्दा पनि नि के को लागि झापा मोरङ सुनसरी चाहिँ उनीहरूलाई चाहिएको हो, के को लागि हो, त्यसको पहिला चाहिँ जवाब चाहियो नि त। यहाँ हामीले अहिले गरिएकै आन्दोलनबाट हामी के देख्छौँ भन्दाखेरि त उहाँहरू यो काठमाडौँलाई, हाम्रो पहाडलाई अप्ठ्यारो पारेर दुःख दिएर होइन, मानवता विरोधी काम कारबाहीहरू गरेर दुःख दिएर त्यसलाई कालान्तरमा अलग्याउने उनीहरूको इच्छा हो भन्ने यसले देखिन्छ। किनभने अहिले आन्दोलन गरिएको छ तर आन्दोलनले यो सब नाकाबन्दी भएको छैन। नाकाबन्दी अर्काको सहयोगमा भएको छ, अर्काले सहयोग गरेर नाकाबन्दी भएको छ। अनि यही ढङ्गले दुःख दिएर मुलुकलाई चाहिँ विखण्डनको बाटोमा लान खोजेको हो कि होइन त? आफ्नो जनशक्तिले पुग्ने आफ्नै नेपाली दाजुभाइहरूलाई होइन, त्यही राष्ट्रलाई अप्ठ्यारो पार्ने, त्यही दाजुभाइलाई अप्ठ्यारो पार्ने होइन, नागरिकहरूलाई अप्ठ्यारो पार्ने अनि भन्ने हामी यो देशका नागरिक हौँ होइन। मधेसीको अधिकार चाहिन्छ भन्ने, मधेसमा हुने हिंसाको विरुद्धमा चुई नबोल्ने, त्यहाँ चाहिँ महिला हिंसा छ, छुवाछुत विरुद्धको हिंसा छ त्योभित्र होइन, त्यहाँ डरलाग्दो चाहिँ दहेजको हिंसा छ होइन, त्यहाँ भूमि सुधारको समस्या छ। ती दलका नेताहरूले संसदमा यो कुरा कहिले बोल्छन्? कहिले तपाईँहरूले बोलेको सुन्नु भएको छ? यही कुरा तपाईँले दमन गर्यो उहाँहरू बोल्नुहुन्छ जस्तो नि अब यो मधेसका नेताहरूको कुरा गर्नु, विशेष गरी मोर्चामा आबद्ध नेताहरूको कुरा गर्दै हुनुहुन्छ तपाईँ होइन? यो त मधेसमा आबद्ध भनेको जो अहिले आन्दोलनमा मोर्चामा जसले आन्दोलन गरिरहेको छ त्यो आन्दोलनको मोर्चामा अहिले आन्दोलनमा त मधेसका नागरिक पनि सहभागी छन् नि होइन? ती चाहिँ के हो त्यहाँको स्थिति? मैले सुने अनुसार, त्यहाँ साथीहरूको रिपोर्ट प्राप्त गरे अनुसार त त्यहाँका सारा मिडियाहरूलाई शुद्ध उहाँहरूले दबावमा राखेको छ। त्यहाँ संविधानको जारी भएको पक्षमा अथवा संविधानको पक्षमा संविधानमा उल्लेखित कुराहरूको बारेमा होइन, जे कुरा त्यहाँ चाहिँ त्यो कुरालाई जानकारी गराउने भ्रमको खेती गर्न जबरजस्ती लगाइएको छ होइन। हाम्रो नागरिकता खोसियो, अब हामीले अङ्गीकृत नागरिकता पाउन पाउने भएकाको खोसियो, जन्मसिद्धले पनि अब वंशज पाउँदैन होइन। एउटा भ्रम छरेर हिँडेको छ। त्यो कुरालाई जनतालाई चाहिँ शिक्षा दिने अवसरबाट पनि उहाँहरूले वञ्चित गर्नुभएको छ। किनभने उहाँहरूको ठाडो शोषण यो संविधान जारी भएपछि अन्त्य हुँदैछ। उहाँहरूको मालिकै, उहाँहरूको ठेकेदारी प्रथाको अन्त्य हुँदैछ यो संविधानले। त्यसकारण उहाँहरू चाहिँ यो बाटोलाई अवरुद्ध गरेर सधैँ त्यहाँको दफेदार बन्ने जुन उहाँहरूले सोच राख्नुभएको छ त्यो कुनै हालतले केबाट सम्भव छैन। मानिलियो अब संविधान विरोधी कुरा भइराखेको छ, देश टुक्र्याउने सुनियोजित षड्यन्त्र भइराखेको छ भने तपाईँहरूले त्यहाँका स्थानीय नागरिकलाई बुझाउन
किन नसक्नु भा होइन अथवा देशसँग राज्यसँग भएको शक्ति प्रयोग गर्न किन डराउनु भा? संविधान जारी भए पश्चात चाहिँ संविधान जारी गर्ने राजनीतिक शक्तिहरू चाहिँ एकैचोटि कार्यक्रम लिएर जाने भन्ने एउटा सहमति थियो। त्यो सल्लाह हुँदै संविधान जारी भयो। जारी भइसकेपछि नेपाली कांग्रेस त्यो बाटोबाट बाहिरियो र प्रयत्न अहिले पनि के हो भने सबै राजनीतिक दल जो संविधान जारी गर्दा सँगै छौं, यो संविधानको बारेमा संविधानको चाहिँ एउटा यसका चाहिँ राम्रा पक्षको बारेमा होइन संविधान किन ठिक छ भन्ने कुरा लिएर शिक्षाको रूपमा लिएर जाने भनियो। त्यो कुरामा नेपाली कांग्रेस पछि हट्यो। जब नेपाली कांग्रेस पछि हटेर उसले आन्दोलन ऐक्यबद्धता जारी गर्यो, संविधान जारी गर्नुन्जेल चाहिँ त्यो आन्दोलनको विरुद्धमा उभियो। जारी पश्चात उता एक ऐक्यबद्धता जताएर जुन दोहोरो स्ट्यान्डर्ड जुन सुरु भयो त्यसबाट समस्या सृजना भइसकेपछि हामीले पर्ख्यौं, सरकारले पर्ख्यो। यदि त्यसो नभइसकेपछि अब नेकपा एमाले 23 र 24 गते 22 गते चितवनमा कार्यक्रम गरेर 22 जिल्लाको कार्यक्रम गरेर माघ मसान्तसम्मको कार्यक्रम बनाएर नेकपा एमाले तराईका जिल्लाहरूमा प्रवेश गरेको छ र कार्यक्रम बनाएर अगाडि बढिरहेको छ। अहिलेको असहज स्थिति जेलिनुको पछाडिको कारण, पेचिलो हुनुको पछाडिको कारण कांग्रेस हो। अब यो संविधान जारी गरिसकेपछि संविधानलाई कार्यान्वयन गर्ने पाटोमा कांग्रेसले सँगसँगै अगाडि बढ्नु, कांग्रेस सत्ताको खेलमा लाग्यो। त्यो पनि एउटा अवस्था हो वास्तवमा। किनभने र हाम्रो छिमेकी मुलुकले हाम्रो संविधानलाई बुझ्न नसक्नु पनि अर्को एउटा अवस्था हो। र यो अवस्थामा वास्तवमा हामीले हाम्रा राजनीतिक दलहरूको चाहिँ स्पष्ट दृष्टिकोण बनाएर हामीले अगाडि जानुपर्ने, हामी जहाँ बसे पनि संविधानको बारेमा हाम्रो एकमत हुनुपर्ने जुन अवस्था थियो कांग्रेस एमाले र माओवादीको, त्यो नहुनु पछाडि पनि यो समस्या चाहिँ पेचिलो बनेको छ। हजुर, हामीसँग कोही श्रोता हुनुहुन्छ प्रश्नका लागि, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो। हजुर भन्नुहोस् त। नमस्कार अतिथिज्यू। नमस्कार। गंगा प्रसाद शर्मा नेपाली। तपाईँ कुरा धेरै सुन्यो। हाम्रो करबाट पालित नोकर नेताहरू कानुनमाथि कहिलेसम्म विदेशीको पैसा खाएर मुलुकमा नागरिकलाई तर्पाई मार्नु देशद्रोही हो कि होइन? तपाईँहरूले आएर खर्चको स्रोत कहाँबाट चल्छ र कहिलेसम्म प्रकाशित गर्नुहुन्छ? जवाफ दिनुहोस्। पहिला त हाम्रो त हामीले सम्पत्ति विवरण बुझाइसकेको छ, दिइसकेको छ। हाम्रा आय स्रोतहरू हामीले बुझाइसकेको छ। यसमा त सम्बन्धित निकायमा तपाईँहरूले बुझे हुन्छ। अरू कसैले गलत ढङ्गले कुनै काम कारवाही गरिएको छ भने ती संवैधानिक निकायहरू छन्, तिनले खोजी गर्न सक्छन्। होइन, त्यो कानुनी व्यवस्थै छ, त्यो खोज्न अधिकारै छ। संवैधानिक अङ्गहरू बनाइसकेपछि त्यसले खोजी गर्नु पर्यो, त्यसले ठहर गर्नु पर्यो र गलत भए कारवाही गर्नु पर्यो। होइन, त्यो ढङ्गमा त्यो संस्थाहरू सक्रिय बन्नु पर्यो। अब कारवाही गर्न त्यस्ता निकायहरूलाई तपाईँले स्वतन्त्रता दिनुभएको छ र भने? अनि स्वतन्त्रता नदिएको भए त चिठी काटिरहेको छ, खोजिरहेको छ। स्वतन्त्रता चिठी काटिएको छ, त्यही भएर त तपाईँहरूको दिमाग पनि तात्तिया छ नि। होइन, कारणले चिठी काट्यो भनेर धम्की दिने काम पनि त भएकै हो नि। होइन, के बाबा त काहीँबाट कुरा उठ्नु, आफूलाई मतलब आफू गलत छैन भने अनेक ढङ्गले चिठी आउनु, त्यसको प्रतिवाद, त्यसको प्रतिकार, त्यसको चाहिँ खण्डन असन्तुष्ट जाहेर गर्न त सम्बन्धित व्यक्तिले पनि त पाउँछ नि। त्यो पनि त उसको सम्बन्धित राइट्स होइन र? सम्बन्धित निकायले पत्र काटेपछि त्यसलाई चाहिँ पुष्टाइ गरेर पनि सो गर्नु पर्यो। यदि पुष्टाइ हुन सक्दैन भने उसलाई चाहिँ क्लिन चिट दिनु पर्यो। हामीसँग फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म इटरी सुनसरीबाट श्याम पौडेल। अतिथिज्यू नमस्कार। नमस्कार। यहाँ सुन्नु न, हरेक कुराहरूमा नि तपाईँहरूको राजनीतिक कुराहरू अगाडि बढाउँदै जानुहुन्छ, जनता त्यसमा पिल्सिरहेका हुन्छन्। बारम्बार जनतालाई खालि पिल्साउनेदेखि लिएर शिकायत केही पनि भएन। के छ भन्दाखेरि तपाईँले अघि भर्खर भन्नुभयो जुनै पनि प्रतिनिधि त्यस ठाउँमा छन् भने त्यसको चाहिँ हानिमुहानी हुन्छ भनेर भन्नुभयो। अब प्रतिनिधि नभएका चाहिँ हानिमुहानी नहुने, खालि यो देश टुक्र्याउने काम, देशलाई विखण्डन गर्ने काम। पहिले कुरो नेपाली जनताको चाहना के हो? नेपाली जनताले के चाहन्छन् र नेपाली जनताको विश्वास के हो? त विश्वासलाई जित्न नसक्यो खालि हामीले पार्टीको निर्देशनमा जानुपर्ने हो कि जनताले चाहिँ जनताको निर्देशनमा चाहिँ जनताको राह सल्लाह र सुझावमा चाहिँ पार्टीले चल्नुपर्ने हो? पहिलो के हो भने पार्टी भनेको
आफ्नो ठाउँमा छ, त्यो दलीय व्यवस्थामा राजनीतिक पार्टीहरू हुन्छन्। तर जब हामी निर्वाचनबाट जनताको मत लिएर चाहिँ संसदमा संविधान सभामा आइसकेपछि त्यो जनताको मतको आधारमा, जनताको चाहना भावनाको आधारमा हामीले अगाडि बढ्न खोज्ने हो र सहमतिको आधारमा अगाडि बढ्न खोज्ने हो। त्यो सहमतिको आधारमा अगाडि बढ्दा अहिले संविधानले 7 प्रदेशको व्यवस्था गर्यो होइन। तर त्यो कुरा भएन, जनतालाई त्यो कुरा चित्त बुझेन। आगामी अर्को पटक आउने निर्वाचनमा कमजोरी गर्नेहरूप्रति जनताले चाहिँ सजाय दिनुपर्छ होइन। जनताले त्यो मूल्याङ्कन, जनप्रतिनिधिले गरिरहेको मूल्याङ्कन, काम गरिरहेको कुरा ठिक छ कि बेठिक छ भन्ने त 5 वर्ष अब हुने निर्वाचनमा जनताले फैसला दिने हो नि त। मानिज्यू, अब तपाईँहरूले जुन परिवर्तनको सपना देख्नुभयो, गणतन्त्र आएपछि यो हुन्छ ऊ हुन्छ भन्नुभयो, त्यो अहिले बित्थामा भनिएछ, यो गलपासो जस्तो कुरा पो बोलिएछ भन्ने लागेछ कि छैन? पहिला त्यस्तो भन्दा पनि जे कुरा माग गरेर हामी अगाडि बढेका छौँ त्यसलाई संरक्षण गर्न हामीले सकिरहेका छैनौँ र सम्पूर्ण नेपाली जनता, नेपाली नागरिकले सम्पूर्ण राजनीतिक पार्टीहरूलाई दबाब सिर्जना गर्नुपर्ने अवस्था अब आएको छ। किनभने नागरिकले पार्टीले दबाब सिर्जना गर्न सक्छन्, हरेक ठाउँबाट होइन, हरेक राजनीतिक पार्टीका कार्यकर्ताले पनि नेतृत्व तहलाई दबाब दिनु पर्यो कि संविधान कायमको बाटोमा अगाडि बढ, संविधान जारी गर्ने शक्तिहरू एक ठाउँमा बस होइन र एउटै धारा बनाएर अगाडि बढ भन्ने कुरा त आफ्नो आफ्नो क्षेत्रबाट दबाब दिन सक्छन्, कुरा उठाउन सक्छन् होइन। त्यो पत्रिका मार्फत, मिडिया मार्फत, तपाईँलाई चाहिँ टेलिभिजन मार्फत, बहसहरू मार्फत र नेतृत्व गएका छलफलहरू मार्फत यी कुराहरू उठाउन सक्छन्, अन्तर्क्रिया कार्यक्रममा सहभागी भएर बोल्न सक्छन् नि त। त्यो कुराबाट पनि नेतृत्वलाई हामी एक ठाउँमा बस्नुपर्छ, अन्यथा जनताले हामीलाई पनि बेला मौकामा चाहिँ फेरि अप्ठ्यारो पार्ने स्थिति आउन सक्छ भन्ने कुरा हामीले दिनुपर्ने अवस्था आएको छ। सर्वत्र सबै क्षेत्रबाट उठाउनु पर्ने कुरा आएको छ। हजुर, हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर। हजुर भन्नुहोस्। नमस्कार। विष्णु चौलगाई कुमारीगालबाट। नेताज्यू नमस्कार। नमस्कार। मलाई अहिले यहाँ जिज्ञासा राख्न मन लाग्यो भने नेपालमा अहिले 3टा सरकार भए। एउटा तपाईँहरूको पार्टीको नेतृत्वमा बनेको सरकार छ सिंहदरबारभित्र, जसको अस्तित्व नै देखिएको छैन यतिखेर। अर्को मधेसमा एउटा सरकार छ आन्दोलनकारीहरूले चलाएको, जसले मधेस सरकार भनेर घोषणा गरिसकेका छन्। तेस्रो सरकार छ अहिले फुटपाथमा, जो काला बजारियाहरूको नियन्त्रणमा छ। मलाई जवाब दिनुहोस्, यो 3टा सरकारको चेपुवामा नेपाली जनताहरू कहिलेसम्म पर्ने र काला बजारियाहरूको सरकारलाई र तपाईँहरूको सरकारमा कतिको नजिकको सम्बन्ध छ, यो खुलस्त रूपमा बताइदिनुहोस् न। पहिलो त सरकार यो समस्या समाधानको बाटोमा जानको लागि अनेक प्रयत्नहरू गरिरहेका छन्। प्रयत्नहरू अब सफल बिस्तारै हुन्छन् कि भन्ने कतै देखि पनि रहेको छ भने कतै फेरि यो चाहिँ यो सधैँ यस्तै अप्ठ्यारो पारेर असफल बनाउने बाटोमा अगाडि बढेको छ भन्ने पनि देखिन्छ। हेर्नुहोस्, एउटा त्यो छ। अर्को, यो संक्रमणकालीन परिस्थितिमा अनेक खालका विसङ्गति बिक्रीहरू अगाडि बढ्छन्। त्यसमा अहिले कालो बजारी मौलाएको छ देशमा। त्यसलाई कारबाही गर्नेको लागि सरकार अगाडि बढ्न खोजेको छ। जुन तहमा अगाडि बढ्न खोज्यो त्यही तहभित्रबाटै कालो बजारी भइरहेको कुरा तपाईँहरूले देखिराख्नु भएको छ। र सरकारले सहसचिव स्तरका मान्छेहरूसम्म र कर्मचारीको माथिल्लो निकायसम्म पनि कालो बजारीमा संलग्न भएको फेला परिसकेको छ र त्यसलाई कारबाहीको विषय पनि सरकारले बनाइरहेको कुरा पनि हामीले देखिरहेका छौँ। र कालो बजारी कसैले गर्छु भनेर गर्दैन, त्यो खोजेर छानबिनबाट पत्तो लगाउने कुरा हो। देखाएर कसैले गर्दैन, लुकाएर गर्छ। लुकाएको कुरो वैधानिक ढङ्गले खोज्नु पर्यो। यसै गर त कालो बजारी होस् त भन्नु भएन, प्रमाणित गरेर मात्रै खोज्नु पर्यो। धेरै पेट्रोल पम्पहरू चाहिँ सिलबन्दी भएको हामीले देखिरहेका छौँ। अब नागरिकले थाहा पाउने, मिडियाले थाहा पाउने, सरकारले थाहा नपाउने, सरकारसँग संयन्त्रहरू छैनन् कि? त्यो त थाहा पाएर त कारबाहीको विषय अगाडि बढिरहेको छ त। धेरै पेट्रोल पम्पहरू कारबाही परेको कुरा होइन, धेरै चाहिँ के अरे कर्मचारीहरू कारबाही परेको कुरा होइन, अनि त्यस्तो कालो बजारी गर्दा गरेका अन्य व्यक्तिहरू कारबाही परेको कुरा त बाहिर आइरहेको छ नि त। हजुर,
आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ। कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले झापा क्षेत्र नम्बर 6बाट प्रत्यक्ष निर्वाचित भएर व्यवस्थापिका संसदमा पुग्नुभएका एमाले सांसद दीपक कार्कीसँग छलफल गरिराखेका छौँ। तपाईँ पनि दीपक कार्कीसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065323 फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसङ्गत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनु होला। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर। हजुर भन्नुहोस् त। बागेबाट टीकाराम अधिकारी। टीकारामजी भन्नुहोस्। संसदजी नमस्ते। नमस्ते। तपाईँहरू त 11,000 गाउँमा बसेका मान्छे र जङ्गल फाडेर ल्याएर बसालेर स्वतः हतार्नुभयो। अहिले यो जङ्गलमा 12-15 वर्ष भइसक्यो, न जर्न पाएका छन्, न हल्लो जुवा पाएका छन्, न घर सङ्घार पाएका छन्। जङ्गलमा लकडी सडेर गइराखेको छ। तपाईँले जनता हेर्ने हो कि आफ्नो सत्ता मात्रै हेर्ने हो भन्न सत्य कुरा जवाब दिनु। यो कहाँको जङ्गलमा भन्नु हो तपाईँले? टीकारामजी सम्पर्क बाहिर गइसक्नु भएको छ। अच्छा, अब सुकुम्बासीलाई कुनै कतैको जङ्गल एमालेका पालामा कतै दिया थियो कि उहाँले त्यही उठाउनु भयो होला। त्यो चाहिँ अब तथ्यगत आधारमा त्यो कुरा मैले पनि बुझ्नुपर्छ, त्यो के भइरहेको छ भन्ने कुरा, उहाँले कसरी उठाउनु हो, किन त्यस्तो भइरहेको छ भन्ने कुरा। अब जङ्गल हलोका न्युमा, दाउराका न्युमा, अनेक बाहनाका न्युमा फडानी भएका छन्। सरकारले, राज्यले रोक्नु पनि पर्छ। त्यही फेरि अघि भने जस्तै त्यही भित्रै बस्नेहरूले फेरि यसलाई तस्करीको रूपमा प्रयोग पनि गरेका छन्, होइन? यी यस्ता समस्याहरू। मान्यज्यू, अब तपाईलाई यो देशको अर्को अघि एउटा प्रश्न आएको थियो, त्यो गर्दै जाँदा पुगेन जस्तो। सरकार 2-3टा सरकार छ भन्ने कुरा एकजना साथीले उठाउनु पर्छ। सरकार एउटै छ। अब त्यहाँभित्र गलत ढङ्गले गर्ने, कालो बजारी गर्नेलाई सरकार भन्न मिल्दैन। अर्कोतर्फ तपाईँलाई आन्दोलनकारीले हामी सरकार हौँ भनेर हिँड्नु त्यो वैधानिक कुरा होइन। वैधानिक रूपले सरकार एउटा छ। सरकारले भर्खरै पनि वार्ताको लागि आह्वान गरेको छ क्याबिनेटको बैठक। तपाईले भन्ने कुरा थियो, तर नागरिकले त काला बजारीले जे भन्छन् त्यही मान्नु परेको छ। जतिमा तेल किन भन्छन् त्यतिमा किन्नु परेको छ। मधेसी मोर्चाहरूले जसो गर भन्छ उसै गर्नु परेको छ र सरकारले त्यो हामीलाई एउटा बाध्यकारी अवस्था पनि होला, समस्या होला, आफ्नो ठाउँमा छ। तर पनि अहिले नेपाली जनताले, नेपाली नागरिकहरूले वास्तवमा हाम्रो छिमेकी मुलुकले हामीप्रति गरिएको जुन व्यवहारको कारण जुन सहेर दुःख गरेर अब अनेक कष्ट बोकेर पनि वास्तवमा सरकारलाई जुन सहयोग गरेको छ, सरकारलाई समर्थन जुन जनाइराख्नु भएको छ, यो अत्यन्तै सकारात्मक पक्ष छ। यसलाई चाँडोभन्दा चाँडो समाधान गर्ने बाटाहरू के हुन सक्छन्? सरकारले संवाद मार्फत यसलाई निकास दिने, आफ्नो आन्तरिक समस्यालाई समाधान गर्ने आफ्नो रोडम्याप के हो, त्यो रोडम्याप जनतालाई सार्वजनिक गर्ने। त्यो रोडम्याप सार्वजनिक, त्यो रोडम्यापमा चाहिँ आन्दोलनकारी शक्तिहरू आन्तरिक समस्या हल हुँदैन भने त्यसलाई कानुन र विधिसम्म ढङ्गले समाधानको बाटोमा अगाडि बढ्नुपर्छ। र छिमेकी मुलुकहरूसँग पनि हामीले चाहिँ एउटा समदूरीको सम्बन्ध राखेर अथवा दुईटै छिमेकी मुलुकलाई उत्तिकै हाम्रा मित्रहरू भन्ने ढङ्गले हामीले अगाडि बढ्नुपर्छ। त्यो ढङ्गले सरकार अगाडि जानुपर्छ भन्ने कुरा हो। तपाईहरूका कुरा अथवा राजनीतिक दलहरूका कुरा नागरिकले पत्याउनै पर्ने त होला नि है। जस्तो अब मुलुकमा भूकम्प गयो, अहिले एमालेका कार्यकर्ताहरू चीनमा भूकम्पका बारे बुझ्न गएका छन्, त्यो पनि सरकारी पैसामा भन्ने गरिन्छ। उता एमालेमा करोडौँ पैसा दिएर सभासद किनिएको रहेछ, बेचिएको रहेछ भन्ने खबर पनि तपाईँहरूले नै अब सनसनीपूर्ण भयो। तपाईँको त झन् थाहा नपाउने कुरै भएन। अब अहिले भनेका यी सुशासनका कुरा, यी सहनशीलका कुरा, तपाईँका कुरा हामीले जबरजस्त ढङ्गबाट पत्याउनै पर्ने त होला नि, राम्रै होइन। पहिलो यस्तो छ, अब यो सभासद किनबेच होइन। अब व्यवसायीहरूले र पार्टीलाई चन्दा दिएर सहयोग गरेको कुरा हुनसक्छ। यो किनबेच भनेर यसलाई चाहिँ त्यो ढङ्गले हामीले बुझ्नु हुँदैन। अब त्यो कति ठिक छ कति बेठिक छ त्यो आफ्नो ठाउँमा छ, मूल्याङ्कनको विषय गर्दै जाउँला। तर यो कसैले कसैलाई किनेको भन्ने भन्दा पनि अब राजनीतिक पार्टीहरूलाई सहयोग गरेर कसैले गलत ढङ्गले त्यो लिएको छ भने त्यो बेचीको, त्यस्तो कुरालाई हामीले पारदर्शी बनाउनुपर्छ।
त्यो गलत छ भने त्यो कुरालाई कारबाहीको विषय पनि हामीले बनाउनुपर्छ, त्यो ढङ्गले हामी तर यहीँनिर मानिज पार्टीलाई एउटा व्यवसायीले एउटा उद्योगीले किन चन्दा दिने? होइन, अब पार्टी सञ्चालनको स्रोत पनि छैन। देशभरिका कार्यकर्ताहरूबाट लेबी सङ्कलन गर्छ, मासिक रूपमा लेबी सङ्कलन हुन्छ नेकपा एमालेको, होइन? त्यसरी नै नेकपा एमालेलाई माया गर्नुहुने आफ्नो के अरे आमदामी स्रोतहरू व्यवसाय उद्योग धन्दा व्यवसाय चलाउनु हुनेहरूले पनि एक ढङ्गले सहयोग गर्नुहुन्छ, होइन? पार्टी यही ढङ्गले पार्टीको आर्थिक अब हेर्नु मुलुकमा दर्जनौं पार्टीहरू छन्, उद्योगीहरूले तपाईँहरूलाई माया गरेकै कारण उत्पादनमा मन लाग्दी मूल्य वृद्धि गर्दा तपाईँहरू चुक्क नबोल्ने कारण त्यही थियो नि। तपाईँहरूलाई 5 करोड 4 करोड दिने, यता उत्पादनको मूल्यमा 5 रुपियाँलाई एकैचोटि 25 रुपियाँ भयो। त्यस्तो कुरा होइन, त्यो चाहिँ उद्योग व्यवसायहरूले पनि एउटा नीतिगत हिसाबले आफ्नो उद्योग व्यवसायबाट उत्पादित वस्तुहरूको चाहिँ सरकारसँगै सरकारले तोकेकै उसमा अथवा समन्वय गरेर लागत मूल्यको समन्वय गरेर मूल्य निर्धारण गर्ने कुरा हुन्छ। जबरजस्ती एक्लै मूल्य राख्ने कुरा पनि हुँदैन, एक्लै मोनोपोली मूल्य राख्ने कुरा भयो भने त्यो सार्वजनिक भएको दिन त कारबाहीको विषय बन्छ। फेरि पनि त्यस्तो छ भने हामीले त्यो कुराको देखाउनुपर्छ, त्यो ढङ्गले गलत भएको छ भने खोजी गर्नुपर्छ। र एउटा राज्यले स्पष्ट दृष्टिकोण बनाउन नसक्दा कसरी पार्टीहरू सञ्चालन गर्ने विधिहरू के हुन् भन्ने खालको जबसम्म स्पष्ट दृष्टिकोणहरू बन्दैनन् तबसम्म यो खालको स्थिति रहन्छ। किनभने कार्यकर्ताबाट लेबी उठ्ने र अब पार्टीलाई माया गर्ने, त्यो विचारधारा राख्ने माया गर्ने उद्योगी व्यवसायीहरूले चाहिँ अब चन्दा दिने सहयोग गर्ने कुराहरू त त्यो स्वाभाविकै रहन्छ। हाम्रो अब संसारकै चलन पनि भन्दा हुन्छ। यो मैले बुझेसम्म धेरै देशहरूमा यस्तै ढङ्गले पार्टीहरू सञ्चालन भएका छन्। हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् त। हजुर नमस्कार। नमस्कार, कहाँबाट को बोल्नुभयो? प्रश्न राखिदिनुहोस्। म कौशलटारबाट विश्वम्भर कोइराला। भन्नुहोस्। नेताजी नमस्कार। नमस्कार। यो पहिला के अरे सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि गृह मन्त्रालयकोमा कुरा नमिलेर एमालेले चाहिँ हामी सत्तैमा जाँदैनौँ, यो सम्झौता अनुसार भएन भनेर चाहिँ निकै बाराकबुरु गरे हो। तर अहिले गृह प्रशासनदेखि लिएर सबै दारा नङ्ग्रा हतियार सबै चाहिँ माओवादीलाई जिम्मा लगाएर चाहिँ बस्दाखेरि त एमालेका नि अवश्य पनि खुसी थिएन होला। अहिले चाहिँ के सबै राम्रो भएको छ? किन यो त्यो चाहिँ के हुन्छ भने सत्ता साझेदारी गर्दा एउटा सहमति एउटा समझदारीबाट हुन्छ। समझदारीहरू उल्लङ्घन भए, समझदारीहरूलाई पालन गरिएन भने विवाद हुने हो, होइन? त्यो बेला अब मलाई लाग्छ त्यस्तो अब यो नभए जानु नि त भनेको होइन होला। त समझदारी भए अनुसार अगाडि बढौँ भन्ने कुरा एमाले राखेको हुनसक्छ। अहिले पनि अब संविधान जारी भए पश्चात, संविधान जारी हुनु अगाडि संविधान जारीको नेतृत्व गर्ने कुरा नेपाली काङ्ग्रेसको नेतृत्वबाट सुशील कोइराला सभापतिले नेतृत्व गरेर संविधान जारी भयो। त्यस पछाडि त्यो जारी भइसकेपछि सत्ता परिवर्तन गर्ने र त्योलाई चाहिँ नेकपा एमालेको नेतृत्वमा दिने भन्ने खालको एउटा समझदारी भएको छ। त्यो समझदारी नेपाली काङ्ग्रेसले पछि छोड्यो, बाहिरिने प्रतिपक्षमा बस्यो। त्यस पछाडि सरकार गठन गर्नुपर्ने स्थिति आइसकेपछि फेरि बाँकी दलहरूसँग सहमति गरेर जाने विषयमा चाहिँ अब कुन मन्त्रालय कसरी लिने भन्ने सन्दर्भमा चाहिँ यो बाँडफाँड भएको हो। र पहिलो कुरा त के हो भने सरकार भनेको प्रधानमन्त्री हो, मन्त्रीहरू भनेका प्रधानमन्त्रीलाई सहयोग गर्ने मात्रै हुन्। त्यस कारणले सरकार भनेको प्रधानमन्त्री भइसकेपछि कुन मन्त्रालय कहाँ गयो भन्ने सवाल त्यति ठुलो जस्तो लाग्दैन, होइन? त्यसलाई त्यसरी मान्नु पनि हुँदैन भन्ने लाग्छ। तर हाम्रो देशमा त्यो संस्कारको विकास नहुँदा चाहिँ केही समस्याहरू देखिएका छन्, होइन? अहिले वास्तवमा संसदीय प्रणालीमा र कार्यकारी पोस्ट प्रधानमन्त्री भइसकेपछि सरकारको प्रमुख प्रधानमन्त्री हो र प्रधानमन्त्रीले सबै मन्त्रालयको चाहिँ नेतृत्व गर्ने हो र सबै मन्त्रीहरूको नेतृत्व गर्ने हो। र त्यो मन्त्रालय हेर्नको लागि विभिन्न मन्त्रालयमा मन्त्रीहरू के अरे भागभन्डा गरिएको। त्यस कारणले त्यो सबैको असफलताको जिम्मेवारी त्यो प्रधानमन्त्रीले भएको हुनाले अहिले यो कसले धेरै लगो कसले थोरै लगो भन्ने तर्फ हामीले जानु हुँदैन। को बोल्दै हुनुहुन्छ कहाँबाट? हेलो नमस्कार सभासदजी। नमस्कार, म 70 को कसनपुरबाट रामानन्द चौधरी। हजुर,
तरामा देशमा तपाईँहरू भन्नुहुन्छ भ्रमको खेती गर्नुहुन्छ, गर्दैछ उहाँको यतातिरको नेताहरू। तर सरकारमा बसेको सभासदहरू हजुर डाइरेक्टै एकदम भ्रष्टाचारी गरेको छ। हजुर ल 6वटा प्रधानमन्त्री भएको छ होइन? नेपाल सरकारको ढुकुटी खाली गर्नको लागि हो कि कसो? अब देशमा सरकार बनाउनै पर्छ। सरकार बनाएपछि खर्च हुन्छ, खर्च ठिक बेठिकको मूल्याङ्कन गर्नुपर्छ हामीले होइन। अनुचित खर्चको बारेमा विरोध गर्नुपर्छ, आलोचना गर्नुपर्छ, त्यो हो नि त। अब खर्च ठिक र बेठिक छुट्याउनु पर्छ। खर्च त भइसकेपछि भ्रमणमा जानुपर्छ, अनुगमन गर्नुपर्छ, ठाउँ ठाउँका कार्यक्रममा पुग्नुपर्छ होइन। त्यसलाई फेरि ढिकुटी रित्यायो भन्न मिल्दैन नि त। अब एउटा कुनै दललाई सरकार चलाउन दिनका लागि 6 जना उप प्रधानमन्त्री बनाउनु पनि सामान्य हो। रामानन्दजीले यसरी बुझ्नु पर्यो। होइन होइन, यो 6 जना उप प्रधानमन्त्री भनेको उप प्रधानमन्त्री बनेर के बिग्रेको छ र? एउटा मान्छेलाई एउटा पद नदिएको हो। त्यसो हो भने प्रधानमन्त्री बनाइदिँदा पनि के बिग्रेला र मान्यज्यू? उप प्रधानमन्त्रीको छुट्टै भत्ता, छुट्टै सुविधा त त्यहाँ छैन। त्यहाँ त त्यहाँ एउटा मर्यादाक्रमको कुरा मात्रै हो त्यो, हेर्नुहोस् होइन। यसलाई हामीले सरकारले नेपाली जनताको पक्षमा काम गर्न सक्यो भने यो ठुलो विषय होइन जस्तो मलाई लाग्छ। अब नबनाएको भए पनि हुन्थ्यो, माग्नेले नमागिदिएको भए पनि हुन्थ्यो होइन। म त अब यो चाहिँ भए, अब यो चाहिँ गरौँ न भन्ने कुरा हुँदा त्यो एउटा मन्त्री हुँदा पाउने सुविधा पनि त्यही हो, उप प्रधानमन्त्री हुँदा पाउने सुविधा पनि त्यही हो। देख्दा अब यो 6 जना उप प्रधानमन्त्री किन बनाएको भन्ने खालको कुरा आउनु, आलोचना आउनु, यो अब अहिलेसम्ममा नयाँ कुरा भयो। धेरै उप प्रधानमन्त्री बनेको कुरा भएको कारणले पहिला 3-4 जनासम्म भएको थियो, यहाँ 6 जना भए होइन। प्रश्न उठ्नु चाहिँ जिज्ञासा राख्नु स्वाभाविक पनि हो, तर यो नै त्यत्रो ठुलो विषय हो जस्तो मलाई लाग्दैन। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर हजुर नमस्कार सभासदज्यू। नमस्कार। नमस्कार नमस्कार। म लानबाट अझ प्रसाद चौधरी। हजुर तपाईँले जुन अघि भन्नुभयो नि त्यो चोरी के अरे कालाबजारी चाहिँ चोरी गरेर गर्छ, तर म त दिउँसो हेर्छु चोरी गरेको र त्यो कालाबजारी भएको। तपाईँको झापा तपाईँको जिल्लाबाटै नै तपाईँको सबभन्दा बढी तपाईँको ग्यास पेट्रोल तपाईँको है बसमा हेर्नु त कति छतभरि भरेर आइरहेको। हजुर हजुर। अनि काठमाडौँको त्यो तिलगङ्गादेखि बस पार्कसम्म तपाईँ हेर्नु अहिले एकैछिनमा आइपुग्छ बसहरू। दिउँसै तपाईँको त्यहाँबाट ब्लेक हुन्छ, कालो बजार। 8,000 दियो भने ग्यास पाउनुहुन्छ, 4,000 के अरे 400 रुपियाँ दियो भने पेट्रोल पाउनुहुन्छ। त्यति म तपाईँलाई भन्न चाहन्छु। अब यो के हुन्छ भने कहिलेकाहीँ जब बन्द हडताल भएपछि मोटरसाइकलमा 3-4 मान्छे चढ्यो भने पनि पुलिसले आँखा चिम्लिन्छ क्या। किनभने त्यो साधनै बन्द गरिदिएको हुन्छ, मोटरसाइकल मात्रै चल्न दिएको हुन्छ, मान्छे अभरमा कुद्यो होला। अब अभरलाई प्रयोग गर्दा कसैले दुरुपयोग गर्यो होला होइन, त्यो अर्को विषय हो। दुरुपयोगलाई हामीले कारबाही गर्नुपर्छ। अब 8,000 ग्यास सिलिन्डर बेच्नु पनि यो अभावलाई टार्न बेच्यो होला। 8,000मा सिलिन्डर बेच्नु चाहिँ यो अत्यन्तै ठुलो अपराधकै कुरा पनि भएको छ। यो कारबाहीको विषय बनेर अब पकडी पनि रहेको छ। अब सबै आँखा नदेख्न सक्ला, कसैले अभरमा किन्नेले मलाई 8,000 फलाना बेच्यो भन्दैन होइन। लुकीछेपी दरमूल गर्छन् होइन। त्यहाँ सरकार पुग्न नसकेको होला, त सरकारले खोजी गर्ने आफ्नो विङ्सहरूलाई परिचालन गर्ने काम त गरिरहेकै छ जस्तो मलाई लाग्छ। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? भालाजीबाट ध्रुव केसीको। नमस्कार हजुर। हजुर नमस्कार। अब देशमा थाई सरकार भएन, जेठो माइलो साइलो काइलो पार्टीहरू हुन्छन्। अब एउटा पार्टीले राम्ररी काम गरे त सबै जनताले उसैलाई भोट दिन्थ्यो, त्यो गर्न पाइएन। राम्रो काम नगरिदिया कारणले कहिले उता मत दिन्छन् त थाई सरकार बन्न सक्दैन। थाई सरकार नबनेपछि प्रधानमन्त्रीले मात्रै चाहिँ नि चाहेर हुँदैन, सबै भागभन्डा मिल्नुपर्ने। हजुर यो कहिलेसम्म हजुर? अब यो त नेपालको संविधानले स्थिरताको त कल्पनै गर्न सकेन। न थ्रेसहोल्ड राख्न सकियो, न तपाईँलाई प्रतिनिधि सभामा निर्वाचित मात्रै राख्ने भन्ने छलफल हुँदा अगाडि बढेको थियो। त्यो पनि सहमतिमा पुग्दा समानुपातिकै व्यवस्थामा गइसकेपछि अब
त्यो परिस्थिति चाहिँ गाह्रो बनेर गयो। अब जबसम्म हामीले यो कुरालाई बुझेर यो अस्थिरताको अन्त्य गर्नको लागि प्रतिनिधि सभा चाहिँ निर्वाचित व्यवस्था गर्न सकेको भए हुन्थ्यो। त्यो छैन। त्यसले गर्दाखेरि राजनीतिक पार्टीहरू जबसम्म हामीले संयुक्त सरकार बनाए पनि देशप्रति जिम्मेवार नै बन्नुपर्छ भन्ने ढङ्गले जबसम्म हामी उपस्थित हुन सक्दैनौँ, त्यसबारेमा हाम्रो एउटा धारणा बन्न सक्दैन, त फेरि पनि समस्याहरू चाहिँ देखिराख्ने सम्भावना छ। हामीले यही बीचबाट शिक्षा लिएर आगामी दिन कसरी जाने भन्ने बनाउनु बाहेक हामीसँग अर्को बाटो छैन। तपाईको राजनीतिक जीवनकालमा तपाईले खोजेको जस्तो राजनीति होला? पहिलो त मैले भनिरहेँ नि, किनभने अब हामीले संविधान यो व्यवस्था गर्दा हामीले त्यो कुरा गर्न सकेनौँ। त्यसमा म आफू पनि सन्तुष्टि छैन। अब धेरै ठुलो संख्या बनाउने समानुपातिको व्यवस्था राख्ने 60-40 को जुन व्यवस्था गर्यौं त्यसले फेरि पनि हामीलाई सरकार गठन अनि त्यसले काम गर्ने सवालमा जुन सहजता हुनुपर्छ त्यो रहँदैन। अहिले भन्दा केही अलिकति होला, तर पनि अब समग्रमा त्यो रहँदैन। यसलाई हामीले कुनै न कुनै बेला सच्याउनु पर्छ कि त हामी सम्पूर्ण राजनीतिक दलहरू सरकारमा गएपछि चाहिँ हामीले राजनीतिक भागभन्दा भन्दा पनि एउटा विधि र प्रक्रिया अनुसार सरकार सञ्चालन गर्नुपर्छ, जनतालाई सुशासन दिनुपर्छ, शान्ति अमन चयन दिनुपर्छ, अब समृद्धिको बाटोतर्फ मूल्य अगाडि बढ्नुपर्छ भन्ने कुराको विकास हुनुपर्छ। त्यसो हुन सक्यो भने मात्रै, अन्यथा त्यो देखिँदैन। जहिले पनि संयुक्त सरकार बन्ने, सरकारमा के अरे जाने र नजाने बीचको लडाई भइराख्ने खालको परिस्थिति चाहिँ संविधानले व्यवस्था गरेको छ। अच्छा, फेरि पनि अर्को श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् न। म विराटनगर 5 कञ्चनबारीबाट राजन भट्टराई। नमस्कार राजनजी, भन्नुहोस् न। मेरो उहाँलाई के छ भनेदेखि जुन देशमा 14 घण्टा लोड सेडिङ हुन्छ, प्रधानमन्त्री भन्नुहुन्छ 1 वर्षभित्रमा लोड सेडिङको अन्त्य गर्नुहुन्छ, नेपाली जनताले नुन खान र दबाई पाउँदैनन्, त्यो देशमा चाहिँ लोड सेडिङको अन्त्य गर्छु भनेर जुन अठोट गर्नु कहाँसम्मको न्यायचित होला र त्यो जनतालाई राहत दिन सकिन्छ? धन्यवाद। होइन, पहिलो त अब लोड सेडिङ अन्त्य गर्छु भन्नु नराम्रो कुरा होइन। बोलेर भनेको समयसम्ममा लोड सेडिङको अन्त्यको प्रयास भइदियो भने धेरै राम्रो कुरा हुन्छ। अब औषधि भन्ने कुरा अब हाम्रो देशमा मात्र उत्पादन हुँदैन, बाहिर हुन्छ। अब बाहिरको जहाँबाट ल्याउनु पर्ने हो, आउनु पर्ने हो, त्यो कुरामा समस्या छ, हामी सबैले देखिरहेकै विषय हो। त्यसमा राज्यले प्रयत्न गरिरहेको छ, 4 बुँदे रोड म्याप दिइरहेको छ, यो अनुसार अगाडि बढिएको छ। यो रोड म्याप ठिक छ, राम्रै कुरा रहेछ भन्ने कुरा भइरहेको तापनि फेरि आपूर्तिमा सहजता बन्न दिइराखिएको छैन र यसलाई बिस्तारै सहज बनाउन सहयोग हुन्छ हाम्रो। हामी यसमा अवरोध के अरे गर्दैनौँ भन्ने कुरा पनि अब छिमेकी मुलुकको जिम्मेवार निकायबाट आइरहेको छ, तर भइरहेको छैन। यो समस्या हो। लोड सेडिङ अन्त्य गर्नका लागि बाहिरबाट केही चिज ल्याउनु पर्छ भन्नु होइन, लोड सेडिङ होइन, यो मैले औषधिको कुरा गरेको। लोड सेडिङको सवालमा त हामीले चाँडोभन्दा चाँडो हाम्रा चाहिँ रोकिएका अवरोध भएका हाइड्रो पावरहरू तिनलाई सञ्चालनमा ल्याउनु पर्यो, तिनको निर्माणलाई द्रुत गतिमा अगाडि बढ्न सरकारले सहयोग गर्नु पर्यो। अब अहिले त्यो धेरै कुरा त डिजेलको कारण पनि समस्या बनेको छ। पर्याप्त तेल पाउन नसक्दा त्यो समस्या भएको छ एउटा कुरा। अब हामीले सोलरबाट गर्ने कुराहरूको सन्दर्भमा त फेरि पनि हामीले सरकारले त्यो कुरा आह्वान गर्नु पर्यो। सरकारले विभिन्न राष्ट्रसँग यो कुराको चाहिँ खोजी गर्नु पर्यो र अब सोलर प्लान्टबाट गर्ने कुरामा राज्य अगाडि बढ्छ। राज्य अगाडि बढ्ने तर्खरमा अगाडि लागेको छ र विभिन्न सेक्टरबाट आफ्नो एप्लाईहरू पनि सुरु भएको छ। हेरौँ यो कसरी अगाडि बढ्छ। एउटा चाँडोभन्दा चाँडो लोड सेडिङलाई अन्त्य गर्ने बाटो अहिले सोलर प्लान्ट मात्रै हो। हजुर, मानिजी यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले नेकपा एमालेका सांसद दीपक कार्कीसँग छलफल गऱ्यौँ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि सुजन गुरुङका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।